आमामा क्वारेन्टाइनमा दामी छ नि, दामी छ ल बहिनी। नेपाललाई सिङ्गापुर बनाउन के गर्नुपर्छ? तेरो मुख फोड्नुपर्छ, तँलाई सात सिलौटामा राखेर रा पिसिदिनुपर्छ। हनुमानजी हो म, हे छाती देखाएर गइहालौँ, गधाले पुरा हटाइदेऊ बारी। हे तपाईँ सक्नुहुन्छ, तपाईँको बारी, तपाईँको बुवा सक्छ बारी रोक्न, तपाईँको खानदान सक्छ, लगाउनुहोस्। गाइज, आज म लाइभ आउँदैछु, म टिकटकमा पनि आउँदैछु, सबैजनाले मलाई लाइक गर्नु, कमेन्ट गर्नु, अनि त्यो सियारमा गएर पाँचचोटि कपी लिङ्क पनि गरिदिनु नि फेरि ल। सबैजनाले माथि पुर्याइदिनु, फेरि धेरै माथि चाहिँ नजानु, माथि पुर्याइदिनु ल।